जसलाई बाइट लिन पनि योग्य छैनन् जसको न शैक्षिक योग्यता छ न लेबल छ न एउटा सामाजिक प्रतिष्ठा छ त्यस्ता मान्छेका एकदमै वायात किसिमका हल्ला विकृतिपूर्ण गर्जन चिचाहटलाई सोसियल मिडियाले मूल विषयवस्तु बनाउने नै बाँकी हो असल अभियन्ताहरू असल राष्ट्र सेवकहरूलाई छायामा पार्ने काम अहिले भइरहेको छ किनभने ग्रेसमको एउटा थ्योरी छ के खराब सिक्काले असल सिक्कालाई विस्थापन गर्छ घर गर झगडा अर्काको घरभित्र क्यामेरा घुसाएको छ तपाईँको सरकारै नभएको मान्छेको पनि भिडियो खिचेको छ कसको स्वास्नी कहाँ गइन् कसलाई के भु त्यो विषयमा हाकार गरेको छ मोलतोल गरेको छ यो ढङ्गले समाज प्रदूषित भइसकेपछि अहिले अलिकति राज्य प्रणाली पनि कठोर भएर आएको मैले देखेँ कुरो बोल्न पनि जान्नु पर्यो oh. भगवाब्याएको छ त्यस्ता मान्छेलाई अनि त्यस्तो मान्छेलाई ल्याएर डिप्रेसनहरू ल्याएर उफारेर के काम बाबा बोकेबार देखाउनुहोस् त आफकी अदालत अदालत भन्न पाइन्छ पाइँदैन नि तर उहिले मिडिया ट्रायल गरेर नि त रजत शर्माले त्यसै गरी कतिपय कुरामा इन्साफी पाराले हाम्रो तर्कहरू प्रस्तुत गर्छौँ अब जहाँसम्म यो विषय अहिले कोर्टको ट्रायलको विषय बनिसकेपछि हरिजी तपाईँलाई थाहा छ यो इट्स द म्याटर अफ कोर्ट अब कोर्टको ट्रायलको विषय बनेको हुनाले यसमा सिङजुरा जुदाउनुपर्ने हकवा गर्नुपर्ने फैसला सुनाउनु पर्ने कारण छैन नमस्कार हरिजी उर्फ लट्टे दाई हजुर तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको त परिचय बद्िएर अब ऐतिहासिक लट्टेदाईमा पुग्नुभयो तपाईँ र तपाईँले पनि हेर्नुभएको छ लट्टेदाई अँ गजब छ गजब छ तपाईँको अभिनयको पारखीहरूलाई खुब मनपर्छ त्यो अब भन्नै पर्यो अब अब लट्टेदाई भएर पनि अब उहाँले भनिसकेपछि यसो एक दुई कुरा पनि गर्नुपऱ्यो फेरि पनि स्वागत छ नमस्कार हजुर धेरै धेरै धन्यवाद हविजी <laughs> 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 लट्टेदाई तपाईँले हेर्नु भएको छैन एकपल्ट होला होइसियार सिरिजबाट प्रत्येक मङ्गलबार बेलुकी सात बजे प्रसारण भइरहेको अहिलेदेखि हामी चारौँ भागमा प्रस चाहिँ प्रवेश गरिरहेका छौँ दाई अत्याधिक धेरै मन पराउनु भएको थियो र यही मिडियामा पनि जुन छाइरहेको छ लट्टेदाई तपाईँले दाई विषयमा चर्चा परिचर्चा पनि भइरहेको छ यो चर्चा परिचर्चा पनि हामी ओझेलमा परिरहेका छौँ कि सामाजिक सञ्जाल दुर्गन्ध दूषित भइरहेको अवस्थामा हामी यो हामी मैले अहिले भने हामी संस्थाहरू सर्जकहरू जो समाजको लागि लाग्ने समाजको लागि पर्ने जो अवरात्र खटेर अब तपाईँ एउटा क्यामेरा तेर्स्याइ पुग्छ केही गर्नु पर्छ लगानी पनि हुँदैन अब हामीले चलचित्र लगानी लगानी गरेका हुन्छौँ टेली चलचित्रमा लगानी गरेका हुन्छौँ त्यसपछि म्युजिक भिडियोमा लगानी गरेका हुन्छौँ ती छायामा परिरहेका हुन्छन् सामूहिक सञ्जाल दुर्गन्ध जो जो एउटा चाहिँ एउटा भाइरसको रूपमा आइरहेका हुन्छ ती व्यक्तिहरू चर्चित भइरहेका चाहिँ हुन्छन् भनेपछि अहिले भर्खरै सिन्धुपाल्चोबाट पक्र चाहिँ पक्राउ परेको एकजना जुन एउटा आफूलाई सामाजिक अभियन्ता बताउने अभि अभियन्ताको ट्याग लागे कि एकजना महिला हुनुहुन्थ्यो जो, जो म्याकुरीको विषयमा चाहिँ उहाँको काण्ड ल्याउँदा ल्याउँदै उहाँ चाहिँ पक्राउ पर्नुभएको छ के भन्नुहुन्छ अब यहाँ कसैको पनि नाम लिनु जरुरी भएन हजुर अब सङ्केत बुझ्न दर्शकहरू सिपालु हुनुहुन्छ आम नेपाली जनतामध्ये धेरैजसोले यो कुरा बुझेका छन् तपाईँले भन्नु हो नि जस्तो यो क्यामरा भनेको आफैमा शक्तिशाली हतियार हो यो एके फोर्टी सेभेन भन्दा पनि शक्तिशाली हुन्छ प्रयोग गर्न जाने हो भने यो गुलाब चाहिँ मगमगाउँछ प्रयोग गरेर जान्यो भने यो घाम चाहिँ चम्किन्छ यदि सही ढङ्गले यसलाई अर्जाप्न जान्यो भने गलत ढङ्गले प्रयोग गर्यो भने यो विस्फोटक बम बनिदिन्छ ध्वस्त पार्छ दुर्गन्धित बनाउँछ फोहोर बनिदिन्छ तपाईँले अघि भने जस्तो नन इस्युहरू समाजमा जुन चर्चाको विषय नै बन्दैन जसलाई बाइट लिन पनि योग्य छैनन् जसको न शैक्षिक योग्यता छ न लेभल छ न एउटा सामाजिक प्रतिष्ठा छ त्यस्ता मान्छेका एकदमै वायात किसिमका हल्ला विकृतिपूर्ण गर्जन चिचाहटलाई सोसियल मिडियाले मूल विषयवस्तु बनाउने नै बाँकी हो पहिलो कुरो uh -huh. आत्मशुद्धिकरण यहीँबाट हुनुपर्छ uh -huh. दोस्रो त्यो क्यामेरालाई दुरुपयोग गरेर मिडियालाई दुरुपयोग गरेर आफ्नो कुत्सित स्वार्थ पुरा गर्ने र समाजमा भाँड भइयो मचाउने र रा, वास्तविक राम्रा वक्ताहरू असल अभियन्ताहरू असल राष्ट्र सेवकहरूलाई छायामा पार्ने काम अहिले भइरहेको छ किनभने ग्रेसमको एउटा थ्योरी छ कि, कि खराब सिक्काले असल सिक्कालाई विस्थापन गर्छ अब यहाँ तपाईँले सङ्केत गरेको मान्छे मात्रै होइन यहाँ धेरै मान्छेहरू अहिले सोसियल मिडियामा हाकार गरिरहेका छन् हरिजी मलाई थाहा छ तपाईँ कैयौँ वर्षसम्म चलचित्र क्षेत्रमा साधना गरेर रेडियो रेडियोकारिता गरेर पत्रकारिता गरेर यो फिल्डमा आउनुभयो तपाईँको आफ्नो पढाइ छ तपाईँको अनुभव छ तपाईँको एउटा ऐतिहासिक क्षमता छ कलाकारको रूपमा पनि प्रेजेन्टरको रूपमा पनि तपाईँ अब्बल हुनुहुन्छ पहिला पहिला गीत गाउन वा रेडियो नेपाल वा कुनै पनि ठाउँमा उद्घोषक हुन स्वर परीक्षा दिनुपर्थ्यो अहिले त केही पनि छैन जो जहाँ जसरी पनि आइपुग्छ र यो हाकार वाला कुराहरू दुर्गन्धित कुराहरू घर झगडा अर्काको घरभित्र क्यामरा घुसाएको छ तपाईँको सरकारै नभएको मान्छेको पनि भिडियो खिचेको छ कसको स्वास्नी कहाँ गइन् कसलाई के भयो ए त्यो विषयमा हाकार गरेको छ मोलतोल गरेको छ यो ढङ्गले समाज प्रदूषित भइसकेपछि अहिले अलिकति राज्य प्रणाली पनि कठोर भएर आएको मैले देखेँ हुन त अझै कठोर हुन सकेको छैन <laughs> कोही पनि पक्राउ पर्नु राम्रो भएन ठिक छ उहाँलाई एउटा <laughs> कोही दिदीबहिनीको रूपमा हामी सिम्पथी जारी गर्छौँ तर अब विषयवस्तु बुझिया छैन किन समाएको के कारणसम्म आएको भन्ने छ तर यो मात्र एउटा कुरा आएको छ जस्तो जुन पवन खतौडा माकुरी भनेर चिनेका पवन माथि हातपात भएको र अङ्गभङ्ग भएको भने चाहिँ प्रहरीले त्यस किसिमको एउटा चाहिँ उजुरी परेको हुनाले चाहिँ सिन्धुपाल पाल्चुकबाट पक्राउ परेको चाहिँ भन्ने खालको कुरो आएको र हिजोको दिनको कुरा गर्नुहुन्छ भनेदेखि जो, जो सामाजिक अभियन्ता भनेर चिन्यो कि जस्तो मेरै बारेमा पनि विभिन्न किसिमका कसलाई फोन गरेर चाहिँ चाहिँ विभिन्न अपशब्दहरू प्रयोग गरेर होइन चाहिँ मलाई नै ब्ल्याकमेलिङ गरेर त्यस किसिमको चाहिँ नभएको होइन त्यो कुरा म जोड्न चाहन्न विगतलाई फर्किन चाहन्न मसँग पनि नठोकेको नटाँसेको होइन यहाँ चाहिँ तपाईँको हेर्न भनेदेखि केही सामाजिक अभियन्ताका ट्याग लागेकाहरू र केही चाहिँ अब भनौँ न अब उशृङ्खल चाहिँ एउटा भ्युज मात्र भयो न्युज होइन भ्युज चाहिने चाहिँ केही मिडियाहरूले गर्दाखेरि चाहिँ प्रत्येकको जीवनमा चाहिँ एउटा चाहिँ एउटा यो आइ चाहिँ जाइलाको अवस्था छ मसँग पनि तपाईँलाई अब चाहिँ सहयोग सायद मेरो विगत सम्झिनु होला तपाईँ मेरो असल मित्र जो तपाईँले जुन एउटा सुखमा दुःखमा साथ दिनुभएको र अहिले पनि दिइरहनु भएको छ होइन त्यो कुराहरू पनि सम्झिँदाखेरि तिनै थिइन् होइन मैले केही पनि गरेर म सक्थेँ नि त त्यतिखेर म एक्सन सक्थेँ तर किन चलाउनु के गन्दा आउँछ भनेर मैले त्यो कुरालाई चाहिँ इन्डोर गरेँ मैले होइन हरिजी अब व्यक्तिगत रूपमा त अब दाजु रूपमा हेलो हाई होला कहीँ कहीँ बसेर चिया पनि खाइयो होला त्योभन्दा बढी केही होइन तर मलाई जहाँसम्म लाग्छ मैले केही भाइ बहिनीहरूलाई सुझाव दिन्छु तपाईँहरू वक्ताको रूपमा जसलाई फ्रेममा राख्नुहुन्छ तपाईँको फ्रेम अमर होस् तपाईँको इन्टरभ्यू लिएको कारण तपाईँलाई का गौरव बढोस् कि तपाईँलाई यो फिल होस् कि वाह क्या बात कुनै समय मैले पुण्य गौतम र हरि उदासीजीको इन्टरभ्यू ल्याएको थिएँ अहिले उहाँहरू पिक आवरमा हुनुहुन्छ हामी धन्य छौँ भन्ने होस् न हजुर भोलि त्यो भिडियोको कारण ससुराली जान नमिल्ने माओलीमा खिसी ट्युरी हुने छिची दुर दूर हुने अनि राज्यबाट पनि कारबाहीको डन्डा पेलिने त्यो खालको सम्भावना भयो भने त बिल्कुल गतिको कुरो तल लाग्ने कुरो के भने तपाईँले या त एटलिस्ट ब्याचलर लेभलको मान्छे वक्ता बनाउनुहोस् होइन भने सामाजिक जीवनमा प्रतिष्ठित अथवा कुनै पनि विषयमा कलिएका मान्छेलाई एउटा कुरा त्यो हो एउटा मेरिट राख्नु पर्यो अर्को कुरो बोल्न पनि जान्नु पऱ्यो गराएछ त्यस्ता मान्छेलाई अनि अनि त्यस्तो मान्छेलाई ल्याएर डिप्रेसनहरू ल्याएर उफारेर के काम एउटा कुरो मैले कुनै व्यक्ति विशेषप्रति वाचित गरेँ होइन अहिले सोसियल मिडियामा बोल्नेहरू अधिकांश डिप्रेसनका रोगी छन् अब यो हुनु भएन स्वच्छ मानसिकताको मान्छे समाजलाई सकारात्मकता दिने होइन मान्छेलाई अब के हुन्छ भने मान्छे कम्फर्ट जोनमा बस्छ जस्तो तपाईँ करोडपति भएको कुरो मान्छेलाई त्यति रुचिकर हुँदैन तपाईँ रोडपति हुनुभयो तपाईँ बर्बाद हुनुभयो भने त्यो भिडियो क्लिक गरे यो प्रश्न ठ्याक्कै जस्तो जस्तो रोगीहरूलाई ल्याएर जस्तो शारीरिक रूपमा कि मानसिक रोगी मानसिक मानसिक शारीरिक यस्तो शारीरिक रूपमा रोगीलाई त हामीले दान मैले त यो दाइको क्रियाबाट निस्किएपछि नि एक लाख पैँतिस हजार दान गरेछ होइन मानसिक रोगीलाई ल्याउनु भएन मानसिक विक्षिप्त भएका र समाजलाई हानि नोक्सानी पुर्याउने गरी बर्राट ओकल्ने त्यस्ता मान्छेले युनु भयो भने अर्को कुरा के छ भने जस्तो गम्भीर विषयमा बहस गर्न त दिमाग खेउनु पर्यो पर पर। इन्टरनेसनल रिलेसन फरेन पोलिसी डोमेस्टिक पोलिटिक्स सामाजिक क्षेत्र कलाकारिता क्षेत्र अघि म तपाईँको इन्टरभ्यू सुन्दै थिएँ इन्द्रजीजी विश्वाजी है हर्क साम्पाङजीको विषयमा गर्दै हुनुहुन्थ्यो कति इन्भेस्टिगेटिभ जर्नालिजम अन्तर्गत उहाँले कस्तो तथ्यहरू ल्याएर सहिर तरिकाले सोध्नुभयो नि त त्यो भने कम्फर्ट जोन होइन त्यो भनेको तपाईँको मेहनत गर्नुपर्छ त्यहाँ तथ्याङ्कमा छिर्नुपर्छ होइन जस्तो मैले इजरायल प्यालेस्टाइनको विषयमा बहस गर्छु भने मेरो त्यो पिएनपी मिडियामा भिडियो पनि हेर्न सक्नुहुन्छ हो पत्रकारलाई पनि त्यो अनुसारको मेहनत चाहियो चाहियो उहाँले त्यो डिजर्भ गर्नु पर्यो र पर। मैले त अब आफ्नो योग्यता लेभल पुष्टि नै गरिसकेको छु मैले भन्न खोजेको के भने जो मान्छे बाइट लिन पनि अयोग्य छन् जस्तो बोल्न नजानेर बाइट लिइँदैन नि कतिको होइन बाइट लिन पनि ढङ्ग हुनुपर्छ बाइट लिन अयोग्य भएका फोहोरी मान्छे हाउडे मान्छेहरू हावादारी मान्छेहरू यो टाइपका डिप्रेसनहरू जब क्यामराको फ्रेममा आएर हाकार गर्छन् त्यो भिडियो भाइरल भयो भन्दैमा तिनीहरूलाई महत्त्व र प्राथमिकता दिनाले आज सोसियल मिडिया बन्दाम भयो एकदम यसका असल पक्षहरू छोपियो जस्तो अब भनौँ न तपाईँ हामीले गरेको लाखौँ लाख दानका कुरा चर्चा हुँदैनन् अब कहाँ कुन सन्दर्भमा अलिकति अब त्यस्तै बिस उठाइदिन्छन् प्रश्न गर्दा त्यसलाई आक्रमक तरिकाले जवाफ दिएको कुरो चाहिँ स्वाट्टै भाइरल हुन्छ उन अब यो माकुरीको कुरामा पनि बल्ल पर्यो जालैमा भन्ने एउटा गीत यो गाइदिनु त त्यसपछि कुरा जालमै गरी यस्तो हेर्दा माकुरीको एक्सन जस्तो देखिन्छ तर यहाँ माकुरी मात्रै छ कि पवन खतिवटा मात्रै छ कि त्यो पछाडि धेरै मान्छेहरू छन् भन्ने कुरा हो अब जस्तो एउटा प्रतिष्ठित टेलिभिजन कर्मी ऋषि धमलासँग मेरो काण्ड आउँछ अब यो हुन्छ ऊ हुन्छ भनेर उहाँले सिधा थ्रेड गरेको हुनाले यस्तो परिवेश बनायो कि अथवा के हो अब हल्लाहरू विभिन्न सुनिन्छ तैपनि अब म त हेर्नुहोस् एउटा बहिनीको हिसाबले ठिकै छ हिजो चिनजान भएको उहाँको शिगराति शिगरा भिआई होस् उहाँले क्लिन चिट पाउनुहोस् उहाँलाई जे चार्ज जगाइया छ होइन अहिले के के चार्ज जगाइया छ के के छ त्यो सबैबाट उहाँले क्लिन चिट पाए सुन्नुहोस् न आज चार दिन ब्याले तपाईँले सुन्नु एउटा कुरा ठ्याक्कै प्रश्न सोधेँ है जस्तो धेरै व्यक्तिहरू जस्तो एउटा आरोपित ढङ्गले चाहिँ हिरासतमा पुगेको अवस्था छ हिरासतमा पुग्दाखेरि चाहे जेसुक्योस् जसुकियोस् उनका चाहिँ एउटा बगालहरू चाहिँ खादा र माला लाउन जान्छन् र अहिले भन्नु पनि तपाईँका चाहिँ एउटा चाहिँ चेली जुन पर्नु भयो उहाँ बाहिर निस्किँदा तपाईँ खाजा लिएर माला लिएर जानु चाहिँ जानुहुन्न जान। मलाई यो ठ्याक्कै ल जवाफ दिनु होइन जवाब दिनै पर्दैन किनभने राष्ट्र जनताको पक्षमा लडेर बहादुरी कमाएका मान्छेलाई त खादा लिएर जानुपर्छ मलाई पनि लिएर आए जस्तो कालापानी पुरै लिम्पियाद्वारा नेपालको हुनुपर्छ भनेर जब मैले बुलन्द आवाज उठाउँदा मलाई अभद्र व्यवहारमा वा कोचियो एमसिसी विरुद्ध लड्दा अथवा मनोज मुकुन्द नरवाडे नामक भारतीय सेनापति जसले कालापानी हाम्रो हो भन्थे उनलाई कालो झन्डा देखाउने क्रममा मलाई कराब ज्याप बढाइयो त्यतिखेर स्वाभाविक थियो तपाईँहरू पनि आउनुभयो सबै साथीहरू खादा लिएर आउनुभयो त्यो त गौरवको कुरो थियो नि मलाई हिरासत बस्दा पनि त्यहाँको प्रशासनका दाजुभाइ दिदीबहिनीहरूले कति आदर गर्नुहुन्थ्यो सर तपाईँले देशको लागि लड्नु हो mm -hmm. त्यस्तो बेलामा स्वाभाविक हुन्छ कि राष्ट्रको लागि अथवा कुनै कजको लागि गरिब दुखी असहाय अपाङ्गहरूको लागि लड्दा स्वाभाविक रूपमा खादा लिएर जानुपर्छ mm -hmm. तिनै मान्छेले लड्यो भने पनि वाह क्या वाक्यावाद भनिदिनुपर्छ

हेर्ने नै हेर्ने नै भनेदेखि जस्तो विभिन्न किसिम घटना घट्छन् चितवनका घटना हेर्नुहोस् एकजना चाहिँ एउटा बालिका माथि जुन चाहिँ बलात्कार कुरा आइरहेछ होइन त्यो कुराहरू आइरहेछ यस्ता यस्ता कुरा छन् भक्तराज आचार्य कुरा भर्खर हामीले उठायौँ त्यो लास्टमा अन्तिममा आउँछु म यसमा है र अब अब यता अर्को सेगमेन्टमा जाउँ अब त्यहाँ सेगमेन्ट गर्नुपर्ने भएको छ काण्ड पनि होइन अर्को जस्तो अब कृष्ण कर्णेलका कुराहरू आए होइन एउटा इन्डियन चाहिँ एउटा सञ्चालक भगवान् ै मानेका होइन सबैले भगवान् मानेका कृष्ण कडेलमाथि यतिखेर यौन दुर्व्यवहारको चाहिँ मुद्दा चाहिँ दायर भएको छ धेरैले भनेका छन् कृष्ण कडेल अब हत्कडी लाग्छ उनी जेल जान्छन् छन् कतिपयले भनिरहेको कृष्ण कृष्णकर्णाललाई सिद्धाउने खेल भयो यो त होइन गलत हो भनेर भनिरहेका छन् भनेपछि अब के त कृष्ण कडले जेल जान्छन् त अब अस्तिसम्म यो विषय मिडिया ट्राभलको विषय भनिरहेको थियो हजुर मिडिया आफै इजलास खडा गरेर पक्ष र विपक्षमा बहस गर्दै अब वक्ता रूपी न्यायाधीशले फैसला सुनाउँदै थिए mm. अब त्यो स्थिति छैन मैले प्रतीकात्मक रूपमा प्रत तपाईँलाई भने जस्तो भारतमा पनि आफकी अदालत छ नि अदालत त होइन mm. या कतिपयले भन्छन् पुण्य गौतम हरि उदासी अदालत बनिदिने ए बाबा बोकेर देखाउनुहोस् त आफकी अदालत अदालत भन्न पाइन्छ पाइँदैन नि तर उसले मिडिया ट्रायल गरिरहेको नि त रजत शर्माले त्यसै गरी कतिपय कुरामा इन्साफी पाराले हाम्रो तर्कहरू प्रस्तुत गर्छौँ अब जहाँसम्म यो विषय अहिले कोर्टको ट्रायलको विषय बनिसकेपछि हरिजी तपाईँलाई थाहा छ यो इट्स द म्याटर अफ कोर्ट अब कोर्टको ट्रायलको विषय बनेको हुनाले यसमा सिङजुरा पर्ने हकवा गर्नुपर्ने फैसला सुनाउनु पर्ने कारण छैन यसमा हामीले हाम्रा तर्कहरू कानुन सम्मत ढङ्गले लिगल फ्रेमबाट दिने हो जस्तो मलाई लाग्छ यो जुन ढङ्गले केस परेको छ तपाईँ हामीले प्रार्थना गरेका थियौँ कामना गरेका थियौँ गरिब दुःखी रोगी असहाय अपाङ्गहरूले प्रायःश उहाँ भगवानै हो भनेर मानिदिएको हाम्रो कृष्ण कृष्णकडेल दाजु उहाँले जब मान हानीको mm. मुद्दा हाल्नुभयो हामीले त्यतिखेर के भनेका थियौँ भने मौलिक अपराध संहिता अन्तर्गत दुई हजार पचहत्तर अन्तर्गतको यो नरम केस हो बाहिर मेला मिलापत्र गरेर व्यावहारिक सह मिभित्र गयो भने हामी मिल्यौँ भन्यो भने त्यो सेटल हुन सक्ने अथवा न्यायाधीश महोदयले त्यो अनुसारको फैसला सुनाइदिने केस हो तर यो त मुलुकीय अपराध संहिता दुई हजार पचहत्तरको कडा केस पो हो त यसमा मिलापत्र गर्छु भन्दा पनि त्यहाँ अप्सन नहुन सक्छु त्यस कारणले गर्दाखेरि सेक्सुअल हेरेसमेन्टको मुद्दा प्रहरी दायर गर्नुपर्थ्यो तर यहाँ नयाँ नजिक कायम भयो अदालतमा दायर भयो अदालतमा मुद्दा दायर भयो अब मुद्दा दायर हुन उहाँले र प्रमाण पेस नगरिकन भएन होला भन्ने अनुमान गर्न सकिन्छ त्यो गरेका पनि छन् म चाहन्छु आदरणीय दाजु ला अभियोग पुष्टि नहोस् उहाँ बाइज त्रिया भएर उहाँ वा... चिट लिएर आउनुहोस् बाहिर हामी यो चाहन्छौँ तर हाम्रो चाहनाले मात्रै सर्वोपरि महत्त्व राख्छ जस्तो मलाई लाग्दैन त्यो भोलिका दिनले बताउँछ होइन त्यो भोलिको दिनमै बताउँछ अर्को कुरा तपाईँलाई भन्छु उहाँले अस्ति एउटा इन्टरभ्यू दिँदा फेरि उहाँ वा, उहाँ नै हो भनेर ठोकुवा गर्ने कुरा छैन अस्तिसम्म हामी नामै तोकेर भन्न सक्थ्यौँ आज चाहिँ अदालतको विषय हुनाले कतिपय कुरामा गोपनीयताको हकलाई हामीले कायम गर्नुपर्ने संवैधानिक बाध्यतामा हामी छौँ त्यसकारण यो सबैले बुझेकै कुरा हो ओपन सेक्रेट जस्तो हो यसपछि के देखिन्छ भने अदालतले अहिले उहाँलाई जस्तो पक्राउ गर्ने आदेश दिँदैन र दिएको पनि छैन त्यो नदियोस् पनि र उहाँले कानुनी प्रोसेसमा जानुपर्छ अब उहाँले यो प्रमाणित गर्नुपर्छ कि उहाँले सेक्सुअल हेरेसमेन्ट यानि कि यौन दुर्व्यवहार वा करणी उद्योग गर्नुभएको छैन यदि त्यो प्रमाणित गर्नुभयो भने म चाहन्छु प्रमाणित होस् उहाँ भाइ जत्रिया हुनुहुन्छ उहाँ एकदम आस्तै फेरि पुरानै स्थितिमा फर्किनुहुन्छ होइन अब केही कथम तथ्य र प्रमाणहरू त्यो उजुरीकर्ताको हकमा बलियो छ भने तथ्य र प्रमाणको अगाडि केही सिप लाग्दैन दुःखका साथ मलाई अपसोच यो हुनेछ कि एउटा कुरा तपाईँलाई भन्छु कि यो कुरामा हामी दुःखी हुनुपर्नेछ हुन त हेर्नुहोस् म कहिलेकाहीँ आफ्नै विषयमा कल्पना गर्छु तपाईँ हामीलाई मान्छेहरूले रे अन्डर रेटेड सोचे हुन्छ ए यी केही होइनन् भने ताकि हामीप्रति सोसाइटीको ओभर एक्सपेक्टेसन नहोस् ओभर एक्सपेक्टेसन भएन भने काम गर्न सजिलो हुन्छ ए यु पुण्य गौतम ठिकै हो हरि उदासी ठिकै हो ए कहाँ होला साई अब त्यो फलाना साई <laughs> लामी छाने भन्दा भन्दै <laughs> उनीहरूले नतिजा दिन सक्दैनन् टाइटाइफिस हात्यापत्युनीपो फुटायो हिजो मामुली बाँदर सम्झेर छोडेको हनुमानले लङ्का जलाए जस्तै अथवा यक्वान युलाई पनि सिङ्गापुरमा खिसिट्युरी गर्थे फ्रम थर्ड कन्ट्री टु फर्स्ट वर्ल्ड लेख्ने उनले महान सिङ्गापुर बनाएर देखाइदिए देङसा पिङला पनि खासै गन्दैन्थे त्यो साढे चार फुटे एउटा फुच्चेले चिनको भाग्य बदल्न सक्छ भने महोत्सेतुङ <coughs> पछिको लेजेन्डरी नेता उही भए भन्नाले जो म पनि के सम्झिन्छु भने कसैलाई पनि आज खिसिट्युरी गर्नु हुँदैन हो उसलाई होचा गर्नु हुँदैन जो होचो उसैको मुखमा घोचो गर्नु हुँदैन र कसैप्रति पनि ओभर एक्सपेक्टेसन गर्नु हुँदैन अब म त्यो विषयमा आउँछु जहाँसम्म यो केस परेको कुरा छ तपाईँलाई म स्पष्ट रूपमा भनिदिन्छु स्पष्ट दायाँ माया छैन अब यसमा के छ भने अर्को एउटा पाटोको विषयमा अहिले कानुनी धाराहरू आकर्षित छैन यो त मुलुकीय अपराध संहिता अन्तर्गत दुई सय उन्नाइस दुई सय तेइस चौबिस आदि इत्यादि धारा प्रिभेल गर्छ यसमा र यसमा म्याक्सिमम् सजाय भनेको तिन चार वर्ष हुन्छ तर म चाहन्छु त्यस्तो नहोस् उहाँ बाहज्य क्रिया हुनुहोस् अब जस्तो एकछिनको लागि तपाईँ हरि फाउन्डेसन खोल्नुभयो अनि mm -hmm. म दुखी गरिबको लागि सेवा गर्न चाहन्छु अनि mm -hmm. तपाईँलाई मैले एक करोड रुपियाँ पठाइदिएँ अनि mm -hmm. तपाईँले के गरिदिनुभयो भने हरि फाउन्डेसनमा बिस लाख रुपियाँ लगाइदिनुभयो त्यो मिल्यो त मिलेन अनि अनि तपाईँले के तर्क दिनुभयो भने म त लाख म त सङ्गीतको लागि काम गरे भन्ने प्रश्न हो होइन अस्सी लाख चाहिँ पीडित कहाँ पुग्यो होला मानौँ अनि म त सङ्गीतको लागि काम गरे मान्छे तपाईँले रोगीलाई मात्रै पठाएर भएन भन्ने जिगिर गरेर हुन्छ अनि तपाईँले के भनिदिनु मेरा स्टाफहरू पनि पाल्नुपर्छ मेरो बाध्यता तपाईँलाई स्टाफ पाल्नु भनेर उहिले दिए होइन नि <coughs> स्टाफ पाल्न त या त त्यहाँबाट भिडियोबाट आएको भ्युजबाट विज्ञापन खोज्नुहोस् राज्यको अनुदान लिनु आफैले पाल्नु भन्नाले अलिकति काहीँ न काहीँ यो विषय अब गाडी घोडा महल आदि इत्यादि भन्दिनँ म यस्तो कुरा पनि गर्दिनँ होइन उहाँले यो जोड्नुभयो भने अब यो केसमा जहाँसम्म मलाई लाग्छ ती हुँदै कराउँदै आए कि बहिनीले यहाँ देखाउनै नहुने प्रमाण पनि मोबाइलमा छ भन्नुभएको थियो अब त्यो छ छैन मलाई थाहा छैन किनभने त्यो न नहोस् म पनि चाहन्छु तर एउटा कुरा प्रश्न के छ भने यो केसमा कृष्ण कृष्णकडेल दाजुले त्यो बहिनी वा बुवा बहिनी जे हुनु भइगयो अब छोडिदिउँ म मानानी नानी गर्दिनँ एकचोटि मिलापत्र गरेर जाउँ भने मेरो विचारमा पहिले हो त्यो मैले अनुमान गरे बहिनी है फेरि अर्कोले हाल्या हो कि के थाहा म त नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट चाहिँ उहाँ हो भन्नु ठान्छु जे भोइन्ट वान पर्सेन्ट अर्को हो भने त मैले के भन्न सक्छु ल एकछिनको लागि त्यही बहिनी हो भने उहाँले आफ्नै बहिनी सम्झेर बहिनी हिजो जे भयो भए छोडिदेऊ किनभने कमजोरी भएपछि झुक्नु पनि जानुपर्छ यदि कमजोरी छ भने है कमजोरी छैन भने त किन डराउनु नबिर्नु न डडराउनु कृष्णकड उहाँले त्यो भनेर एउटा आगो हुँदा अर्को पानी भइदियो भए उहाँले मान अनि नहाल्या भए उहाँले हेरेसमेन्ट हाल्नुहुन्न थियो सुरुमा के भनियो ए यो बेकार आएर मिडियाबाजी गरेको त्यो केही प्रमाणै छैन तथ्य नै छैन मुद्दा नै लाग्दैन भन्थे <laughs> हामीलाई डर <दौर> थियो <थी>। शङ्का <laughs> थियो <थी। laughs> त्यस कारणले गर्दाखेरि कर अब यो कोर्टको विषय भएको छ अदालतको विचाराधीन मुद्दामा बोल्नु भनेको कन्टेम्प अफ कोर्ट हुन्छ यसमा चुप जसमा हामी अन्तमा छौँ र अन्तमा जाँदा जाँदै तपाईँलाई थाहै छ भजन शिरोमणि भद्र आचार्यको जुन अब भर्खरै मात्र एउटा चाहिँ उहाँको एउटा एउटा स्टार एउटा नक्षत्र एउटा सङ्गीतको एउटा नक्षत्र हुन त दुई हजार छयालिस सालदेखि एउटा नक्षत्र एउटा दबाइयो उहाँमा एउटा साङ्गीतिक हमला भएको थियो बौद्धमा त्यसपछि उहाँको एउटा लामो समयसम्म उहाँको चाहिँ जिब्रो काटिएपछि उहाँका आवाजहरू बन्द भए तर रेकर्ड भइसकेका आवाजहरू जस्ताको जस्तै छ र भोलिका दिनमा पनि ती आवाजहरू जस्ताको जस्तै रहनेछ तर पनि मैले अघि नै भनिहालेँ हजार माया लगे आऊँस wow. wow. हजार सपनाहर को माया wow. लगे आऊँस रह रस तो

प्रभु नाम गाउँ अब अरू कुरा भन्न चाहन्छु होइन सुन्नुहोस् त कस्तो छ यो, यो गीतले के भन्छ भने हेर्नुहोस् त ठ्याक्कै भयो कि भएन होइन हजार सपनाहरूको माया लागेर आउँछ जिउने रहर भने बिचरा होइन यो हुन त धरती छाड्नै पर्छ यो भयो अनि अर्को माया तिमीलाई केही भन्न मन लाग्छ अझै भन्न भोलि त के हुन्छ आजै भन भोलि त के हुन्छ भन्ने हेर्नुहोस् त होइन हरेक कुराहरू जे भन्नुपर्छ जे गर्नुपर्छ आजै हो भोलिको टुङ्गो छैन हजुर अब उहाँको अलिकति विषयमा विषय तपाईँले पनि हजुर म त सानै थिएँ उहाँ रेडियोमा जुन गायक हुनुहुन्थ्यो होइन एउटा साइकल लिएर जानुहुन्थ्यो होइन म सानै रेडियोमा बाल एउटा कलाकारको रूपमा स्थापित थिएँ म त्यहाँ रेडियो नाटक गर्थेँ त्यति बेला भक्त्र आचार्य चाहिँ साइकल हुन्छ नि एउटा तरकारी बेच्ने एउटा बुढो साइकल हुन्छ त्यो बुढो साइकलमा जानुहुन्थ्यो जानुहुन्थ्यो होइन मैले दुईचोटि भेट्ने सौभाग्य पाएँ दुर्भाग्य के भने त्यतिखेर स्मार्ट सेट आएको थिएन उहिको एकसठी बैसठी कतितिर हो लोकतन्त्र आएको पनि थिएन म काठमाडौँ आउँदा उहाँलाई भेटेँ होइन अब त्यतिखेर स्वरूप राजमा सत्यवाज्यू भर्खर चम्किन थाल्नु भएको थियो उहाँको परम पूज्य पिताजी हामी सबैका मूर्धन्य गायक आदरणीय भक्तराज आचार्यज्यूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गरौँ जहाँसम्म मलाई लाग्छ फतेमान राज भक्तराज आचार्य प्रेमध्वज प्रधान योगेश अब स्वर सम्राट नारायण गोपाल पछिका मून्य हस्ती हो उहाँलाई भजन सम्राट त्यतिकै भनिएको छैन अनुप जलौटा समेत इर्ष्याली जल्थे भे उनीहरू व्यक्तित्वमा थिए उनी त्यति राम्रो गाउँ थिए अब के गर्ने दुष्टार पैँतालिस सालमा केही भन्ज्या गुन्डाहरूले बौद्धमै एउटा रेस्टुरेन्टमा छिरिङ रेस्टुरेन्ट हो कि कहाँ उहाँमाथि साङ्घातिक आक्रमण गरेर उहाँको त्यो हालत बनाएँ हामी अभिशप्त भयौँ र महान गायकलाई अस्ति अश्वपूर्ण विदाई पनि गरियो उहाँलाई हार्दिक श्रद्धा सुमन र यति भनौँ कि भक्तराज आचार्य एक युगमा एकचोटि जन्मिने व्यक्ति हुनुहुन्थ्यो र मलाई मैले पाएको सूचना अनुसार एकचोटि त उहाँले नारायण गोपालसँग समेत समेत गीतको बारेमा साहित्यिक बहस गर्नुभयो जस्तो ईश्वर वल्लभले लेखेको एउटा गीत छ आ, के अरे यो हो के नसा पिरातीको नसा यो नसा दुईटा नसा त्यहाँ रहेछ बेचे होइन शब्द एउटा नसा शरीरको नसा अर्को शरीर नसा, नसा।, नसा रक्सीको त्यो शरीर र रक्सीकोमा मोटो र पातलो स हुँदो रहेछ हो पातलो स पातलो स भनेर व्यक्त गर्नुपर्छ मोटो स हो त्यसरी त्यस्ता कुरामा ध्यान दिने भक्तराज आचार्य आज हेर्नु त यस्ता जे पाए त्यही गीत बनाएका छन् होइन कट्टा हानिदिन्छु भनेका छन् के भनि छन् अब यस्ता पनि गीत आए कि होइन हेर्नु भएको छ धेरै राम्रो सिरियल छ त्यसमा हरिजीको अभिनय उत्कृष्ट छ हजुर उत्कृष्ट अभिनयको लागि हामी आभावी छौँ तपाईँको उज्जवल थ्याङ्क यू सो मच दस महिना अब बिदाउने बेला भइसकेको छ अब मैले भने अन्तमा भजराज आचार्यपति सदा सुमन र उहाँका दुई पुत्र हुनुहुन्छ सत्य र स्वरूप हुनुहुन्छ जो स्वरूपको मैले स्वरूपले गाउनुभएको गीतको मैले म्युजिक भिडियो पनि थुप्रै म्युजिक भिडियोहरू पनि गरेको छु मेरो डिरेक्सनमा चाहिँ स्वरूपका गीतहरू र यो चाहिँ दुर्भाग्य हुन त जन्मेपछि मर्नुपर्छ यो चाहिँ यो संसारमा कोही पनि अमर छैन कोही अजर छैन र अझर र अमर छ त आफूले गरेका कृतिहरू उहाँले कृति छोडेर जानुभएको छ उहाँका गीतहरू हाम्रा गुन्जैमा सदाबहार चाहिँ ती हाम्रा चाहिँ मन मनोष पाटल पटलमा चाहिँ हो गुन्जिरहनेछन् हामी सुनिरहनेछौँ र अन्तमा हामी दुवैजनाको तर्फबाट फेरि पनि सदा सुन व्यक्त गर्दै बिदा हुन्छौँ नमस्ते धेरै धेरै धन्यवाद नमस्ते